विश्वविख्यात रसियन लेखक मैक्सिम गोर्की को सम्झना आइरहेको छ। पढे लेखेका कोही पनि यस्ता मान्छे नहोलान् जसले मैक्सिम गोर्की को नाम सुनेको नहोस्। उनको कृति द मदर एउटै कीर्तिले एउटै कृतिले उनलाई कीर्तिमान बनाइदिए। उनको द मदर त्यो किताब हातमा लिएर पढेर पनि कतिपय मान्छेको जीवन पूर्णतया बदलेको अभिलेखहरू हामीसँग छन्। द मदरको अनुवाद नेपालीमा आमा भनेर गरिएको छ। सम्भवतः संसारका प्रायजसो भाषामा अनुदित यो कृति जसले मान्छेको जीवनको धार बदलिदिएको छ। दुनियाँमा थोरै पुस्तक छन् जसलाई पढिसकेपछि जिन्दगीको धार बदलिन्छ, जिन्दगीको धार उल्टिन्छ। एउटा डरपोक डरछेरुवा क्षणहीन जिन्दगी बाँचेका मरे तुल्य भई बाँचिरहेका मान्छेहरूको तनमा जोश र मनमा होस खुलाइदिएको छ। अतः मैक्सिम गोर्की को यो कृति कुनै जमानामा नेपालका आजका वरिष्ठ राजनेताहरूले पढेका थिए। जुन बेला उनीहरूले मैक्सिम गोर्की उठाउँदै थियो अर्थात् आमालाई पढ्दै थिए उनीहरूले, त्यो बेला उनीहरू तपाईँ हामी जस्तै सामान्य मान्छे थिए। तर गोर्कीलाई पढेपछि, आमालाई पढेपछि उनीहरूको जीवन त्यही रहेन। उनीहरूले संकल्प गरे नयाँ जिन्दगीको लागि र आज हाम्रा अगाडि भेटरान कम्युनिस्ट राजनेताहरू छन्। तीमध्ये धेरैलाई मैक्सिम गोर्कीले हुर्काएका हुन्, आमा उपन्यासले उठाएका हुन्। यो कुरा हामी मध्ये थोरलाई थाहा हुन्छ। त्यसकारण मान्छेको जीवनलाई बदल्नको लागि सारै तल्लो स्तरबाट सारै माथिसम्म उठाउनको लागि दिल छुने एउटै किताबले पनि काम गर्दो रहेछ। एउटै कीर्ति काफी हुँदो रहेछ। यो संसारभरमा कम्युनिस्ट मुभमेन्टलाई, कम्युनिस्ट आन्दोलनलाई उठाउनुमा मैक्सिम गोर्की र उनको आमा उपन्यासको अद्वितीय देन छ। यहाँ आमा उपन्यासमाथि प्रकाश पार्न खोजिएको होइन। यहाँ हाम्रो लागि सान्दर्भिक कुरा मैक्सिम गोर्की को जीवन चरित्र हो। कस्तो थियो उनको जीवन, कस्ता थिए उनी, कसरी विश्वविख्यात साहित्यकार को जन्म भयो, कस्ता मानसिकता बोके उनले, कसरी निर्माण गर्न सके यस्ता कृति, यो महत्त्वपूर्ण कुरा। आमा उपन्यासले के गर्यो त्यो गरिसके, त्यो आफ्नो ठाउँमा छ। तर आमाले उपन्यास रच्ने लेखक कसरी त्यहाँसम्म पुग्छन्
यो आज पनि हाम्रो लागि प्रेरणाको कुरा हुन सक्छ, मार्गदर्शन हुन सक्छ, जीवन बनाउने सूत्र हुन सक्छ। अनौठो लाग्यो तपाईलाई, अनौठो यस अर्थमा कि मैले त यत्रो पढेको छु, मेरा आमा बाबाले एउटा सपना बोकेको थियो कि मेरा छोराछोरी पढे लेखेर ठुलो काम गर्नु, ठुलै मान्छे बन्नु। त्यसकारण उनीहरूले घाँस कटाएर पनि, बाँस कटाएर पनि छोराछोरीलाई हुर्काएकै हुन्छ। र हामीले एकपछि अर्को जाँच पास गर्दै एउटा स्थितिसम्म पुगेको पनि हो। एसएलसी पास गरियो, कलेज जो आमाको कोटीको उपन्यास त छोडौं, एउटा सामान्य लेख र कविता पनि नलेखेका विद्यार्थी 99% हुन्छ। क्यान यु इमेजिन? आमाको कोटीको उपन्यास लेख्नु भनेको त आकाशको तलफल आँखा तरी मर मर भने जस्तै जस्तै हुँदो हो हाम्रो लागि। तर एउटा लेख पनि नलेखिकन जिन्दगीभर पढेको होला, तर एउटा लेख पनि नछपाइकन खाली सर्टिफिकेटमा नाम लेखाएर लाल पूर्जा बनाए जस्तै शिक्षा पूर्जा बनाएर जिन्दगीलाई 2-4 हजारमा बेच्न बाध्य कति छन्, कति छन्। 99% शिक्षकको हालत यो हो। आश्चर्य यो कुरामा लाग्छ हामीलाई। अहिले आश्चर्य नलाग्दो होला तपाईलाई, किन भन्नाले कुरा मैले आधा मात्रै भनेको छु। आश्चर्य लागे पनि आधा आधा लाग्न खोजे हो। अहिले आश्चर्य भन्यो, कहाँ लाग्ने त्यो खोजिँदै हो। आश्चर्य अब लाग्नु पर्छ कि म्याक्सिम गोर्की जसले विश्वविख्यात उपन्यास लेखे ठुलो कुरा भएन, त्यसको उपन्यास पढेर मान्छेको जीवनको धार बदलिन्छ, डलछेरवालाई क्रान्तिकारी बनाइदियो। त्यस्ता मान्छेले स्कुलै गएको थिएन भन्दा तपाईहरुको हालत के हुँदो होला? आश्चर्य यहाँ। एउटा बालक जो स्कुल नसिबै थिएन, he never went to school। उनले जे जति पढे घरमा बसेर पढे र उनले जिन्दगीलाई हल्लाउन सक्ने। आजै पनि अलिकति पनि युवाहरूलाई उपन्यास आमा एक-एकवटा दिनुस्, भोलिबाट ती मध्ये केही न केही मान्छेले नयाँ जिन्दगीको खोज गर्छन्। अतः यस्तो महान कृति बनाउने त्यो मान्छे जसले स्कुल पनि गएको थिए, 9 वर्षको उमेरमा कसैको घरमा नोकर भएर जिन्दगी बिताउनु पर्यो। क्यान यु इमेजिन? अहिले हामी 9 वर्षका बच्चालाई हात समातेर औँला समातेर स्कुलमा पुर्याउन जान्थ्यौँ। हामीहरू बोर्डिङमा वर्षमा पुर्याउनु लाग्थ्यो। बच्चालाई बाबा बोर्डिङमा पुर्याउन जान्थ्यौँ। 9 वर्षको हजाउला छेउला थाहा छैन, बच्चै छ। मेरो छोरा महान बन्ने पर्छ त्यसो भनेर हामी स्कुलमै पुऱ्याइदिन्थ्यौँ। तर म्याक्सिम गोर्की 9 वर्षको उमेरमा कसैको नोकर भएर आफूले कमाएर आमा बाबालाई पाल्नु परेको स्थिति थियो उनको भन्दा। तपाईं कल्पना गर्नुहोस्, Can you imagine it? शिक्षा कहाँबाट आउँछ? शक्ति कहाँबाट आउँछ? मुक्ति कहाँबाट हुन्छ? अतः याद राख्नुहोस् मित्रहरू, मान्छेको शक्तिको विस्फोट भनेको अनुभवबाट हुन्छ। मान्छेको शक्तिको विस्फोट भनेको संघर्षबाट हुन्छ, सुविधाबाट होइन। तथाकथित माया प्रेमबाट मान्छे बन्दैन, किरा मकोरा मात्रै जन्मिन्छ। याद राख्नुहोस्।
मान्छे जन्मनुको लागि ठोकपिट कडा सङ्घर्ष, तर भिजन सही। बिना भिजन कडा सङ्घर्षले नोकरलाई नोकरै बनाउँछ। नोकरले खूब परिश्रम गर्छ, त्यसमा शङ्का छैन, तर भिजन जोडियो भने मात्रै त्यो नोकर एक दिन संसारलाई हल्लाउने महापुरुष बन्छ। या भनौँ संसारलाई हल्लाउन सक्ने महापुरुषको सम्भावना बोकेका मान्छेहरूमा यदि सङ्घर्ष हटाइदिने हो भने उनीहरू संसारका प्राय डिप्रेस भएर मर्नेहरूको लिस्टमा दरिन्छ। म्याक्सिम गोर्कीले घरमा बसेर पढे, एसएलसी पनि पास गरेनन्। हामी यहाँ सायदै मात्रै कोही होलौँ जसले एसएलसी पास नगरेका हुन्, तर हामीले एउटा कविता पनि छपाउन सकेनौँ। म्याक्सिम गोर्कीले जुन काम गरे नपढिकन, त्यो काम हामीले जिन्दगीभर पढेर पनि गर्न सकेनौँ। त्यसकारण ज्ञानको स्रोत स्कुल र कलेज होइन, ज्ञानको स्रोत सङ्घर्ष र मुक्तिको भिजन। र जसले यो भिजन बोके उनीहरूले नै संसार बदलेका। दुर्भाग्य स्कुलमा जाँदा हाम्रो यो हुन्छ कि भिजन नभएका मान्छेहरू शिक्षक बनेर टाई कसेर आउँछ, अनि हाम्रा बच्चाहरूलाई पनि टाई कस्न लाउँछ। टाई भनेको थाहा छ तपाईँलाई? यहाँबाट तानेर झुन्ड्याउनुहोस्, फाँसीको फन्डा भन्छ। अतः तपाईँका छोराछोरी अब झुन्डिन सुरु भयो भनेको टाई। इंग्लिश शब्द भेरी क्लियर छ। टाई सिम्पली मीन्स टू टाई, बान्नु। यार तपाईका छोराछोरी के तपाईले बच्चा जन्माउनु भएको हो कि पशु जन्माउनु भएको? किन भन्नाले अहिले सानो उमेरदेखि दाम्लो सुरु भइसक्यो। अलि राम्रो खालको दाम्लो, त्यो दाम्लो भन्दा त नाम्लो बोकेर हिँड्नु जान्छ। कम्तीमा निधारमा नाम्लो बोकेका केटाकेटीहरूमा जिन्दगीमा केही गर्छु भन्ने सङ्कल्प हुन सक्छ। त्यति दाम्लो बोकेका मिस्टर दामले, मिस दामले महिनाको 5000 को लागि चाहिँ दाम्लो कसिसक्यो। एउटा महान झुटको संसार हाम्रो लागि उपहार भनिन्छ। यो उपहार होइन, उपहास हो। मानव जाति माखोल उडाउनु साक्षी छ महान आत्माहरू धरतीमा। अतः सन्देश यसको के हो? 9 वर्षसम्म कहिलो उमेर पुग्दै पढ्नु त कता कता, अरूको घरमा कान्छो भएर नोकर भएर बस्ने त्यो केटा जीवनमा यति बढी अनुभव बटुले उनले, यति बढी दुःखलाई अगाडिबाट नजदिकबाट देखे उनले, भोगे उनले। ती देखेका भोगेका एक दुःख र पीडालाई उनले शब्दमा साट्न कोसिस गरे। एक आँसुलाई लगत राख्न सिके शब्दमा, सुन्दर शब्दमा। एक धोखा र पीडालाई एक कुरो आफ्नो अनुभवलाई सुन्दर शब्दमा साच्न सिके। याद राख्नुहोस् यो शब्दावली, यो प्रसङ्ग म्याक्सिम गोर्कीले म्याक्सिमम दुःख पीडा झेले। त्यसमा भन्नु केही पर्दैन, किन भन्नाले स्कुल 9 वर्षमा पनि उनी गएन, बरु नोकर बन्न पुगे। हामी मरी आमा बाबाले छोराछोरीलाई पढाइन्छ, उनले आफू मरी आमा बाबालाई जीवित पार्नु।
जिन्दगी त उनले विष जही पिए। उनको जिन्दगी कुनै स्लो पोइजन भन्दा कम थिएन। तर एक त्यो पीडालाई उनले सुन्दर शब्दमा साँच्न सिकी। फरक यति हो याद राख्नुहोस् मित्र, एक धोखा, मान्छेले मान्छेलाई दिने धोखा, यसलाई काव्यात्मक ढंगमा साहित्यिक पारामा व्यक्त गर्न सिकी। बस त्यही उनको कलाको कारणले गर्दा उनले जिन्दगी भर भोगेका पीडा मान्छे भित्रको क्रान्तिलाई जगाउने चिंगारी बनेर निस्के। अतः हामीहरूले त छोराछोरीलाई त्यस्तो अनुभव पनि गर्न दिँदैनौँ। न उनीहरूले अनुभव सिक्छन्, न उनीहरूले ज्ञान सिक्छन्। उनीहरू त होलसेलमा बिक्छन् संसारको बजार। याद राख्नुहोस्, होलसेलमा बिक्ने सन्तान जन्माइरहेका छौँ शिक्षाको शब्द। किनभने हामी स्वयं आमा बाबा पनि होलसेलमा बिकिरहेको छ बजारमा। 5,000 6,000 को रेटमा बिक्छ। कहाँ पुग्न आएको जिन्दगी, कहाँ अल्झिरहेछ। त्यसरी बिकेर पनि स्वस्थ हुँदो हो त खुब हुँदो हो, त्यसरी बिकेर पनि शान्ति हुँदो हो त खुब हुँदो हो। न शान्ति मनमा, न स्वास्थ्य तनमा, खाली बिकेछ जिन्दगी बजारमा। मानव सोकेसमा सजाउनको लागि बनाएको सामान झैं हामी पनि कुनै अफिसको सोकेसमा 7-7 घण्टा सजाइन्छ। 7-7 घण्टा। अनि ग्राहक आउँछन् किन्नलाई, हामीसँग डिल गर्छ नि त्यो हो। अनि धनी बन्ने हामी होइनौँ फेरि, हामी त सोपिस हौँ। गोदामको माल त अर्कै छ, त्यहाँ त्यो मालिक हो, बिक्ने त त्यो, हामी त सोपिस मात्रै। मूल्य त उसको हुन्छ, हामी त सोपिस मात्रै। Can you imagine it? This is what happening with us. हामीसँग भइरहेको त्यही हो। त म्याक्सिम गोर्की जस्ता मान्छेबाट काश हामीले सिकेको भए कि मान्छे उठ्छ कहाँबाट, महापुरुष जन्मिन्छ कहाँबाट। यो एउटा म्याक्सिम गोर्कीको जीवनबाट सिक्न सक्ने म्याक्सिमम कुरा हो। संघर्ष, भिजन र साहित्य, तीनवटा कुरा बुझ्नुहोस् यहाँ। संघर्ष, केही गर्नुपर्छ भन्ने भिजन, महान काम गर्नुपर्छ, मर्दैन म नत्र भन्दै यमराजलाई। जबसम्म महान काम गरिँदैन त ना पनि हुन्छ। किन भन्नाले मैले महान काम नगरेसम्म यो धरती नछोड्ने संकल्प लिइसके। सुनाइ अतः याद राख्नुहोस् यो कुरा, कम्तीमा संघर्ष। हे प्रभु, मलाई दया गरी अझ बढी दुःख दि, प्रार्थना गरौँ। प्रभु त चिन्नुहुन्न, ठिक छ, मातृदेवो भव। प्रभु त चिन्नुहुन्न, ठिक छ, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। प्रभु त चिन्नुहुन्न, तर प्रभुलाई प्रतिनिधित्व गर्ने त्यही माता, मेरी आमा, मेरा बाबा, जसले मलाई हुर्काउनुमा जिन्दगी लगानी गर्नु पर्यो। अतः म ईश्वरलाई चिन्दिन, ठिक छ, उनका प्रतिनिधि मेरी आमालाई मान, मेरा बाबालाई मान। के ठुलो कुरा भयो। किन भन्नाले उनीहरू मरि नै हामीलाई हुर्काएका हो, त्यसकारण हामीलाई उनीहरू भगवान भन्दा कम कहाँ हुँदो होला। रक्त शास्त्रमा भने मातृदेवो भव, पितृदेवो भव,
प्रभु चिन्दैनौँ हामी, चिन्न सक्दैनौँ हामी, ज्ञान त्यति छैन, तेस्रो नेत्र खोलिएको छैन। के छ? आमासँग हामी सुविधा माग्छौँ, बाबासँग गुनासो गर्छौँ, यो भएन त्यो भएन भनेर किन गर्नु? सङ्घर्ष माग्नु उनीहरूसँग। हे मेरा बाबा, मेरा लागि तिमीले सङ्घर्ष उठाए, अब तेरो लागि म उठाउँछु सङ्घर्ष। हे मेरी आमा, मलाई जन्माउन हुर्काऊ। तिमीले मरी मरी रात कटा, मरी मरी दिन कटा, अब यो सङ्घर्षको पालो तेरो सक्यो, मेरो पालो हुँदछ। हे ईश्वर, यदि दुखीको घरमा मात्रै तेरो वास हो, मलाई दया गरी अझै बढी दुःख हो। अनि ईश्वरको खातिर पीडा उठाउन सक्दैन। ठिक छ, आमा बाबा त जीवित हुनुहुन्छन्, उनकै खातिर उठो, उनीहरूकै नाममा सहित एउटा सङ्घर्ष। अत म्याक्सिम गोर्कीबाट सिक्ने त त्यही कुरा, प्रेरणा त त्यहीबाट। अनि यो म्याक्सिम गोर्की भन्ने मान्छे इतिहासको एउटा अपवाद पात्र होइन, फेरि इतिहासमा एउटा अपवाद होला त्यो पनि होइन। याद राख्नुहोस्, प्राय महापुरुषहरूको कहानी यस्तै यस्तै छन्। जो मानव इतिहासमा सबभन्दा खुंखार भनिएर चिनिने हिटलरको कुरा छ, त्यसको पनि हालत त्यही थियो। उनी 6-7 वर्षकै उमेरदेखि पेन्टिङ गरेर खान बाध्य भएको मान्छे, वाल पेन्टिङ गरेर। याद राख्नुहोस्, पेन्टर भएर खान बाध्य भएको मान्छे, तर महान सङ्घर्ष झेले उनले। यद्यपि उनलाई हामी नकारात्मक अर्थमा लिन्छौँ, तर एकजना खत्तम क्षीणहीन मान्छेले कसरी शक्ति उत्पादन गर्छ भन्नेको उदाहरण त हो। यद्यपि उनले समातिको बाटो गलत गयो, तर त्यो सङ्घर्षलाई साट्न त सफल भए, आफूलाई उठाउने माध्यम बनाउन त सफल भए। अतः बन्धु, म्याक्सिम गोर्कीको यो कहानीबाट हामीले सङ्घर्ष, त्यसमा भिजन जोड्ने कुरा त सिक्नै पर्छ। सङ्घर्ष, भिजन, र त्यसपछि सम्प्रेषण। सम्प्रेषण, सेल योर प्रब्लम। म धेरैपल्ट भन्दै आएँ, you needed to solve your problem. Those who solves the problem will be weaker. Learn how to sell your problem. Maxim Gorky or Adolf Hitler or whoever, they learned how to sell their problems rather than solving the problems. उनीहरूले समस्यालाई बेच्न सिके। हेर्नुहोस् है, म्याक्सिम गोर्कीले समस्यालाई बेचे। तपाईँ हामी अझै समस्या समाधान गर्न हिँड्छौँ, अझ पैसा तिर्छौँ मेरो समस्या समाधान गरिदियो भनेर, भरिया लगाउँछौँ। हामी पैसा तिर्छौँ समस्या समाधान गराउनको लागि, स्पेसलिस्ट कहाँ जान्छौँ समस्या समाधान गराउनको। उनीहरूले समस्या समाधान गरेनन्, सेल गरे। कसरी गरे? म्याक्सिम गोर्कीले जिन्दगीभर भोगेका ती पीडा शब्दमा, सुन्दर शब्दमा कैद गरी गरी साहित्य बनाउन सिके। बित्यो समस्या त कसले किन्नु होला, तर सुन्दर शब्दमा
प्याक गर्दाखेरि बिग्दो रहेछ। त्यसकारण त है अचेल चाहिँ फेसन छ नि, यहाँ पनि लाऊ, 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 यहाँ पनि सबै टाक्का। किन भन्नाले भित्र त खत्तम माल छ। बाहिरको चाल ढाल अर्कै छ फेरि। क्यामेराम्यानहरू 101 स्पेशलिस्ट छन्। तपाईँ जस्तो हुनुहुन्छ त्योभन्दा 5 गुणा बढी सुन्दर पार्ने कि 10 गुणा सुन्दर पार्ने कि 50 गुणा पार्ने कि 100 गुणा पार्ने पढेर आएका हुन्छन् उनीहरूले। अनि फोटो खिच्न जानुहोस्, 50 रुपियाँ तिर्नुहोस्, तपाईँ जस्ताको तस्तै उत्रिन्छ। 200 तिर्नुहोस्, फोटोग्राफर राम्रो स्ट्यान्डर्ड तपाईँभन्दा राम्रो निकालिदिन्छ फोटो। 500 तिर्नुहोस्, कुरै अर्को। Can you imagine it? तपाईँ काठमाडौँको सबभन्दा राम्रो स्टुडियोमा जानुहोस्, सबभन्दा राम्रो पैसा छिराउँछ तिराउँछ, अनि यस्तो फोटो तपाईँको निकाल्छ। त्यो फोटो हेरेपछि अरू त अरू, तपाईँ पनि फस्नुहुन्छ। उसले अर्कै निकालिदिन्छ, किनभने उसले पढेर आएको त्यही हो। दुनियाँमा मान्छे साह्रै बेवकुफ छन्। ऊ जस्तो छ पैसो बढी राख्दै जानुहोस्, राम्रो राम्रो निकालिदिन्छ। फिल्मका हिरोहरू हेर्नुहोस् न एकपल्ट, एउटा हिरो फिल्ममा हेर्नुहोस्, यति राम्रो पिस निकालिदिएको हुन्छ मार्बलको जस्तो हुन्छ। मार्बलस बाटोमा भेट्यो भने कोइला जस्तो देखिन्छ। अब नामै नलिकन भन्नु पर्दा एकचोटि हामीले नेपालको टप मोस्ट हिरोलाई मध्येका एकलाई धरहरा पार्टी प्लेसमा बोलायो। अब यत्रो नाम चलेको हिरो है, फिल्ममा हेर्दा त मानव स्वर्गबाटै चाहिँ देवदूतै उत्रे जस्तो आउँथ्यो। कस्तो आउँदो होला भनेर खोजे, यसरी हेरे आउँदै आएन, आउँदै आयो। मान्छेहरूले ताली गडेर पड्काएपछि अब त आयो होला, यसरी हेरे देखिन। अब यसरी अगाडि अगाडि एकजना मान्छे चाहिँ हेर्दा भरिया भरिया तालको मान्छे आउँदै थियो। अब यो चाहिँ अलिकति यिनको बडीगार्ड होला जस्तो हेरे पछाडि आउँदो होला, यसरी त्यही हिरो। तपाईँहरूमध्ये कतिलाई यो पनि लाग्दो होला, म राम्रो छैन, राम्री छैन, नत्र हिरो हिरोइन राम्री हुनु पर्दैन। हिरोइन तपाईँ जस्तो हुनुहुन्छ काफी छ। तपाईँलाई कस्तो बनाउने भने फोटोग्राफरको काम। तपाईँलाई यो छविबाट अर्को छविमा जोड्नको लागि 5 वर्ष पढेर आउँछ। अब त भन्नु एउटा कुरा त पक्कै बुझ्नुहोस्, म्याक्सिम गोर्कीको कुरा गर्दै थियौँ हामीहरू। त्यसकारण आज त उनीबाट सिक्नुपर्छ कि भाइ मेरो जीवनमा दुःख पुगिरहेछ, सुख बेसी भयो। त्यसकारण प्रार्थना गरौँ, हे मेरी आमा, म सङ्घर्ष तिम्रो लागि गर्न सक्नु। हे मेरा बाबा, तिम्रै बाहनामा सधैँ म एउटा विराट सङ्घर्ष झेल्न सक्नु। आचार्य देवो भव, हे आचार्य,
तिमी बाहनामा सही मेरो जिन्दगीलाई म्याक्सिमम पीडा नत्र पीडा त मान्नुवाला छैन। मलाई पीडा मतलब छैन, म त सुख खोज्ने। मलाई सानो सानो सुखले बहकाउँछ, मेरो माटोमा इन्द्रियले लट्काउँछ चट्टाउँछ मलाई। म त सुखको खोजी सुख किन्ने बजारमा आएको छु। तर मलाई चाहिने उठ्नलाई त्यो दुःखको रहेछ। त्यो शिक्षाले दिँदैन, अचेलको शिक्षाले झनै दिँदैन। अतः याद राख्नुहोस्, मलाई दुःख दे प्रभु, दया ममाथि थप लैजा मेरा सबै सुख सुविधा। रुखो सुखोमा बाँच्न सकौँ, अँध्यारै सही आफ्नै पाखुरा रगडी रगडी आजको छिल्को निकालेर बाँच्न सक्छु। म ज्योति खोज्दिनँ बाहिरबाट, म आफूलाई घर्षण गरी गरी ज्योति जलाउँछु। बस। र यति हुँदा हुँदै एउटा कुरा त सिक्नुपर्छ हजुरले, यहाँहरूले, तपाईहरूले, तिमीहरूले, तैँले सबैलाई सम्बोधन गरेर मौसुफहरूले सन्तान थरी थरी यो त हाँसेको कि तिमी हाँसेको कि हजुर हाँसेको तपाईँ हाँसेको मौसुफ हाँस्नु भएको जो हाँसेको। Learn how to sell your problem. As Maxim Gorky did. उनले जिन्दगीमा जति दुःख झेले त्यति थोरै मान्छेले झेले होलान् भन्न सकिन्छ अहिलेको समयमा। त्यो समयमा धेरैले झेले होलान्, किन भन्नाले विज्ञान र प्रविधिको विकास भएको थिएन, राजनीतिक स्वतन्त्रतामा देश थिएनन्, त्यसकारण त्यो सामन्ती युगको कुरा हो। र अहिले हामी दुःखबाट पलायन हुन्छौँ, हामी आफ्ना छोराछोरीलाई बढी सुविधा दिन खोज्छौँ, त्यसकारण त उनीहरू बढी दुविधामा पर्छन्। जति बढी सुविधा त्यति बढी दुविधा। याद राख्नुहोस्। अतः उनले जिन्दगीभर सङ्घर्ष गरेर सिकेको कुरा त्यही हो, लागेको कुरालाई सुन्दर ढाँचामा भन्न सक्ने। दायाँ बायाँ हेर्ने होइन, यहाँ हेर्न सिधा। त्यही दायाँ बायाँ हेर्दै त यस्तो हालत भयो। यता हेऱ्यो त्यो पनि चित्त बुझेन, फेरि अर्को हेर्यो। यार त्यो बानी अब लामो नपार्नु। ग्राहक एउटै भए पुग्छ। दायाँ पनि हेऱ्यो भने बायाँको भाग्छ, बायाँ हेऱ्यो भने दायाँको भाग्छ। बरु सिधै हेरिरह्यो भने भाग्नै पाउँदैन। अब हिटलरको अलिकति मसला घोलौँ। कलेज के हो, स्कुल के हो भोग्न नपाउने एक अद्भुत शक्तिशाली मान्छेको नाम एडल्फ हिटलर। तर उनले भाषण दिँदा, उनले राजनीतिक भाषण ठोक्दा दिँदा उनले ठोक्दा भन्नुपर्छ, किन भन्दा सुन्नासा ठोकेको अनुभव। हिटलरको बारेमा भनाइ छ, उनले भाषण ठोक्दा आधा मान्छे रोइरहेका हुन्छन्, आधा मान्छे हाँसिरहेका हुन्छन्। यता हेऱ्यो भने यता हाँसेको हुन्छ, त्यो हाँसो थाहा पाउँदैन, उता हेरेर रोइरहेको। किन भन्नाले उनले भाषण दिँदा अद्भुत अद्भुत काम गर्छ। उनको 5वटा ज्ञानेन्द्रिय त इन्भल्भै हुन्छ, 5वटा कर्मेन्द्रिय पनि इन्भल्भ हुन्छ। सम्पूर्ण अस्तित्वले बोलिरहेको हुन्छ।
विशेषता पनि त्यही हो। दायाँ बायाँ लाग्ने त पुरै छोडो, सम्पूर्ण अस्तित्व याद त्यसै कुरा, यो कुरा सिक्नुहोस्। उनले सम्पूर्ण आफ्नो अस्तित्व, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय सबैलाई लगानी गरिदिन्छन् भाषामा। यस्तै डुब्छन् उनी। अनि संसारमा मान्छेले 3 किसिमबाट सिक्छन् भन्ने कुरा खोइ कसरी उनले सिके, अद्भुत लाग्छ। 3 किसिमका मान्छे हुन्छन् सिक्ने तरिकामा। एउटा अडिटोरी मान्छे, जसले चाहिँ सुनेर सिक्छन्, थोरै हुन्छन्। सुनेर बुझ्ने मान्छे थोरै हुन्छन्। भिजुअल मान्छे धेरै हुन्छन्, उनीहरूलाई देखाएपछि मात्रै बुझ्छन्। जति व्याख्या गरे पनि बुझ्दैन, देखा ए यो भन्नुभयो तपाईँलाई थाहा नै छ नि मान्छेलाई, देखाउनुपर्छ उसलाई। उनलाई चाहिँ रामबहादुर बुझ्दैन, ए यो फोटो ए उनलाई चाहिँ गोदावरी भने गोदावरी कहाँको गोदावरी भन्छ ले गोदावरीको तस्बिर भनेर देखाइदिउँ, जस्तै बोटनिकल गार्डन अनि ए त्यो थाहा चित्रण गर्नुपर्छ उसलाई। त्यसकारण राम्ररी बुझाउने पारालाई चित्रण गर्नु पनि भनिन्छ। एउटा शब्दावली नै प्रयोग हुन्छ, चित्रण गर्नु। किन भन्नाले सबैले बुझ्न सक्ने मान्छे थोरै हुन्छ, देखाइदिनु पर्ने हुन्छ। त्यसकारण त हामी देखाउमा ब्युटी पार्लर धेरै खुल्नुको कारण त्यही हो। किन भन्नाले त्यो सुनेर बुझ्ने जमाना गयो, अब त देखाउनै पर्ने, नभएको पनि देखाउनु पर्ने, भएको देखाउने त छोड्दै नभएको देखाउने जमाना आयो। किन इमेजिन ब्युटी पार्लरै भनेकै त्यही हो, छँदै छैन त्यो ब्युटी तर देखाउनु पर्ने। यो कुरालाई याद राख्नुहोस्। अतः यो भिजुअल मान्छेको कारणले भएको, हेरेपछि वाउ भन्छ है, किनभने देख्नै पर्ने उसलाई। आँखें फाड़ फाड़ कर देखते हैं भन्छ। क्या घूर घूर कर देख रहे हो, देखाउनै पर्ने। अनि थोरै मान्छे यस्ता पनि हुन्छन् देखाएर पनि नपुग्ने, लाटोले केरो हेरे जस्तै हेरिदिन्छ, तातो नि बुझ्नु। त्यस्ताको लागि गरेर देखाइदिनु पर्छ। त्यसलाई काइनेस्थेटिक पर्सनालिटी भनिन्छ। मोडालिटी, देयर आर 3 मोडालिटिज अफ लर्निङ। सिक्ने 3वटा तरिका छन्, कानबाट, आँखाबाट र एक्सनबाट, कर्मबाट है। याद राख्नुहोस् यो कुरा। त्यसकारण हिटलरले त्यो 3 कुरा कहाँबाट खोइ सिक्यो। उनले भाषण गर्दाखेरि शब्द मात्रै हुँदैन थिए, उनले भाषण गर्दाखेरि अब एक्सन सबै 5वटा ज्ञानेन्द्रिय चलाउँथे, 5वटा कर्मेन्द्रिय चलाउँथे। त्यसकारण कतिपय मान्छेले उसको कुरा बुझ्दैन, तर उसको चाहिँ अनुहार बुझ्छ क्या, गरेपछि त बुझिहाल्यो ए जोसिलो कुरा गरेको, वाह ए रमाइलो कुरा गरेको, हाउभाउले बुझ्छ कि गर्नु थाल्यो बुझ्छ न, शब्दै नदिनुहोस् गर्नु थाल्यो केटाले यसो गर्नु थाल्छ। शब्द चाहिन्छ चाहिँदैन, ओ शब्दै चाहिँदैन, झ्यार्र आयो भने त्यहाँ क्यान यु इमेजिन। त्यसकारण त्यो देखाउनु हाउभाउ, जसलाई हामी भन्छौँ हाउ गरेपछि भाउ लाग्छ। हाउभाउ माने होइन, हाउभाउ गरेर भाउ लाउनु। अब यो त भिजनरी कुरा भयो। अब कहिलेकाहीँ उसले गराएर देखाइदिनु पर्ने हुन्छ। त्यो बेला जस्तै अब यहाँ शङ्ख छ भने शङ्ख बजारेर फुटालेर पनि देखाइदिन्छ। यो मोडालिटी
एस्थेटिक पर्सनालिटी भनेर नबुझ्ने, देखाएर पनि बुझेन। अब एक ठोकर हाली चुप बनाछ क्या हाने त हो, यो चाहिँ तेस्रो पर्सनालिटी काइनेस्थेटिक। नेपोलियन बोनापार्टको एउटा याद आयो मलाई, किन भन्नाले संसारका महापुरुषहरूको एउटै जात हुन्छ, भनेको मतलब उनीहरूको जात हो सङ्घर्ष। उनीहरूको जात जब नेगेटिभ हुन्छ नि अनि सबै असफल हुन्छ भनेर धेरैपल्ट भयो भने, अब हाम्रा साधक मध्ये नेगेटिभ हात भएका कोही कोही बाँकी छन्, मध्ये एकजना नि। नेपोलियन बोनापार्टको कुरा गर्दैछु। कहाँ नेपोलियन बोनापार्ट, कहाँ योगेश्वरी साङ। अब सुन्नुहोस् है, नेपोलियन बोनापार्ट एकचोटि अस्ट्रियासँग युद्ध गर्यो। कति पढ्यो त्यसमध्ये एकचोटिको कुरा सम्झाउँछु। अनि त्यो बेला सन्धि सम्झौता गर्नु पर्यो। युद्धमा जितिसकेपछि या हारेपछि सम्झौता गरिन्छ, या त जित्दा पनि गरिन्छ ठुलै फाइदा लिएर, हार्दा पनि गरिन्छ घाटा बेहोरेर, सम्झौता चाहिँ हुन्छ। सम्झौता हुँदै अस्ट्रियासँग। अस्ट्रियाका तर्फबाट पनि शिखर नेताहरू, उच्चस्थ नेताहरू, यता त नेपोलियन बोनापार्ट स्वयंले त्यो सभालाई, त्यो शिखर सभालाई सम्बोधन गर्दै थिए। अनि हारेका उनीहरू, जितेको त नेपोलियन बोनापार्टले नै हो, हारेको यता होइन, हारेको उता। अनि के गर्न थालेछन् भन्नाले हारेको पक्षले थोरै दिन खोज्छ, जितेको पक्षले धेरै लिन खोज्छ। कुरो मिल्दै मिलेन, कुरा सम्झाउनै सकेन, सन्धि भङ्ग हुने स्थितिमा पुग्यो। हेर्नुहोस् है, सन्धि भङ्ग हुने स्थितिमा पुग्यो। यो मलाई विशेषै प्रभावित गरेको घटना हो। मेरो जीवनमा मलाई यो अवस्थासम्म ल्याउनको लागि धेरै कुराले भूमिका खेलेका थिए। त्यसमध्ये एउटा कुरा हो मलाई सबभन्दा बढी झकझकाएको घटना, र मैले उल्लेख पनि त्यस्तो विधि चाहिँ गरेको छैन घटना। अनि कुरो अगाडि बढ्दै गयो, मिल्दै मिलेन कुरो। त्यसपछि लास्टमा आएर नेपोलियन बोनापार्टले झ्याप पेपर वेट चाहिँ समाते। हेर्नुहोस् है, अनि उनीहरू जुन टेबलमा बसेर वार्ता गरिरहेको थियो, ठुलो टेबल थियो, त्यसमाथि सिसा लगाएको थियो है। नेपोलियन बोनापार्टले सिसालाई उचालेर यस्तो विधि चाहिँ बजारिदिए, नुहारानदेखिको बल निकालेर हानेपछि त्यो सिसा हजारौं टुक्रामा चाहिँ विभाजित भयो। टुक्रा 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 चारा हेर्दा चाहिँ सबै झस्के। फेरि यो मान्छे नेपोलियन बोनापार्ट, जसले युद्ध भनेको हार्नै जानेनन् कहिले पनि। अन्तिम युद्ध वाटरलूमा उनी हार्नुको कारण थियो मनोवैज्ञानिक कारण, त्यो बेग्लै कुरा। त्यो युद्ध बाहेक उनले जीवनमा युद्ध हार्न नजानेको मान्छे। उनले जहाँ हात हाल्छ त्यो युद्ध शत्रुको पक्षमा जतिसुकै सेना भए पनि जित्ने खालको मान्छे, अदम्य साहस भनिन्छ। उनले त्यो सिसालाई झर्याम झरुम हजारौं टुक्रामा विभाजन गरे। कुरा नमिलिरहेको अवस्था, त्यसपछि सबै डर। अनि के भन्छन्, जुरुक्क उठ्छन् नेपोलियन, जुरुक्क उठेर अस्ट्रियाका सेनाहरू, यदि मेरो प्रस्ताव तपाईहरू मान्न चाहनुहुन्न भने तपाईहरूको अस्ट्रियालाई यो सिसालाई जति टुक्रा बनाए त्यति टुक्रा बनाइदिन्छु।
गर्नुहोस् सिसालाई। चाहनुहुन्छ तपाईँको देश यति हजारौं टुक्रामा विभाजन भएको हेर्नु? सिग्नेचर मलाई प्रचण्डबाट त्यही आशा थियो। जब गिरिजा प्रसादसँग वार्ता हुन्छ, नेपोलियनको पारा निकाल्छ कि जस्तो लाग्छ, कोहीले निकाल्दैन। नेपालको दुर्भाग्य हो त्यो के साँच्चै क्रान्तिकारी मान्छे नेपालमा अझै पनि जनताले देख्न पाएन। नत्र भने हाम्रो अवस्था यति पीडादायक नहुनु पर्ने। अहिले पनि देश अनिर्णयको बन्दी छ, किनभने देशमा नेतै जन्मेको छैन। याद राख्नुहोस्, जब जब देशमा साँच्चैको नेता जन्मिन्छ, देश अनिर्णयको बन्दी बन्दैन। राजा हामीले भन्नु पर्या छ अझै पनि कि देश अनिर्णयको बन्दीमा छ, किन भन्नाले यो देशले अझै गतिलो नेता हेर्न पाएको छैन। नेपोलियन बोनापार्टले त्यो दुस्साहस गर्न सक्थ्यो। अनि यो प्रसङ्ग के थियो त? काइनेस्थेटिक पर्सनालिटी। याद राख्नु, संसारलाई हल्लाउने मान्छेहरूलाई यो कुरा थाहा थियो र त उनीहरूले सबै किसिमका मोडालिटी युज गर्छन्। बुझाउनु पर्यो, शब्दले बुझाए मानेन, नक्सा देखाए मानेन, अब गराउनु पर्यो होइन उनीहरूलाई। झ्याममा हान्ना साथ सिसा चकनाचुर भएको लाग्छ नि। कतिलाई घाउ लाग्यो होला, कतिलाई चोट लाग्यो होला, कति तर्से हो। त्यो काइनेस्थेटिक पर्सनालिटीको मोडालिटीको गुण त्यही हो। त्यस्तो नभएसम्म सिक्दै हुन्छ। त्यसकारण हाम्रा पुराना जमानाका, अहिले त थाहा छैन मैले, पुराना जमानामा प्राय जसो लोग्नेहरूले चाहिँ श्रीमतीलाई ठटाउनु पर्यो भने त्यही गर्छन्, सिसा झ्यामझुम फोड्दैन। अरू त मलाई के थाहा, मेरै बाबा त्यस्तो गर्थे। मेरी आमालाई थर्काउनु पर्यो भने सिसा फोड्नु जाने झ्याम। काइनेस्थेटिक। अब फेरि त्योभन्दा कम मन नबुझ्ने पर्सनालिटीको काको। एक दुईवटा केस हामीले त्यस्तो पनि सुन्यौँ। अचेल पनि त्यो श्रीमतीलाई अथवा कसैलाई चाहिँ देखाउनु पर्यो भने टिभी नै गएर फुटाइदिने। त्यो काइनेस्थेटिक पर्सनालिटी भनेको त्यही। बुझ्नुहोस्, काइनेस्थेटिक पर्सनालिटीले काइनेस्थेटिक मोडालिटी नै बुझ्छन्। यसरी सिद्ध हुन्छ। अनि यो तीन किसिमबाट सिकिने भएको कारणले गर्दा हिटलरले गरेको त्यही हो कि दुनियाँलाई हल्लाउनुको कारण त्यही थियो कि उनीले भाषण गर्दा शब्द मात्र होइन, सबै कुरा प्रयोग गर्थे। अगाडिका कुराहरू टोड्ने, फोड्ने आदि इत्यादि पनि कतिपय मामलामा गर्थे। अनि त्यस्तो एक्सपेरिमेन्टल पनि गरेर देखाउँथे उनले, जसको कारणले गर्दा मान्छे एउटा वर्गले नपुगे अर्कोले, अर्कोले नपुगे अर्कोले, किन भन्नाले वर्ग त तीनवटा देखियो मोटामोटी रूपमा बुझ्ने तरिकामा। त बन्धुहरू, पुनः म्याक्सिम गोर्कीमा फर्कौँ, किन भन्नाले आजको हाम्रो सूत्र गोर्की नै हो। त्यसैले गोर्कीबाट हामीले सिक्ने पहिलो कुरो भनेकै सङ्घर्ष। याद राख्नुहोस्, कम सङ्घर्ष कम सम्भावना, बढी सङ्घर्ष बढी सम्भावना। अनि सङ्घर्षले मात्रै पुग्दैन, भिजन। एक दिन म यो गर्छु, म एउटा महान काम गर्छु, त्यसैको लागि जन्मेको यो भिजन। अनि तेस्रो कुरा कलाकारिता। कला के कला? कम्युनिकेसनको कला। याद राख्नुहोस्, अनुभव त हामीसँग पनि होला नि, तर हामीले कम्युनिकेट गर्न आएन। याद राख्नुहोस्, म्याक्सिम गोर्कीले लेखेर कम्युनिकेट गरे। कम्युनिकेट भनेको सञ्चार गरे, आफूलाई लागेको, आफूले भोगेको जिन्दगीभरको कुरा उनले लेखेर प्रकट गरे म्याक्सिम गोर्कीले। यो म्याक्सिम गोर्कीको तरिका। संसार हल्लाइदिए त्यो तरिकाबाट।
अनि हिटलरले लेखेनन्। हिटलरले लेखेनन् भन्दा प्रसङ्गवश एउटा कुरा भनिदिनु पर्छ मैले तपाईँलाई। अहिले नेपालीमा समेत अनुवाद भएको हिटलरको डायरी छ सम्भवतः, मेन क्याम्प। पहिला त्यो हामीले पढ्दा हिन्दीमा सुत्दा पाइन्थ्यो, हिन्दीमा सम्म पाइन्थ्यो, अहिले नेपालीमा पनि अनुवाद छ। तर एउटा अनौठो कुरो, त्यो किताब भनेको मेन क्याम्प जुन हिटलरको जीवनी मानिन्छ, त्यो हिटलरले लेखेकै होइन, हिटलरको नाउँमा कसैले लेखेर पैसो कमाएको संसारको सबभन्दा ठुलो धोखा मानिन्छ त्यसलाई। क्यान यु इमेजिन? हिटलरले लेखेनन् तर हिटलरको नाउँमा लेखिदिए कसैले, चल। अनि यो धोखा हो भनेर संसारभर थाहा पाए तै पनि चल्छ, किन भन्नाले त्यो सबैलाई थाहा हुँदैन। हिटलरको पढेको भने दङ्ग हुन्छन्, कहाँको हिटलरको पढेको याद राख्नुहोस्। अतः हिटलरले संसार त्यो बेला हल्लाइदिए र त उनी टप लेभलमा गए पनि त्यो कसरी गयो त भन्नाले सञ्चार। हेर्नुहोस् है, सञ्चार। म्याक्सिम गोर्की ल हिटलरलाई अब दाँच्नुहोस् तपाईँ। म्याक्सिम गोर्कीले पनि सङ्घर्ष गरे, हिटलरले पनि गरे। म्याक्सिम गोर्कीसँग भिजन थियो, हिटलरसँग पनि थियो। म्याक्सिम गोर्कीले सञ्चार गर्नको लागि आफूले भोगेका, आफूले जानेका भोगेका कुराहरूलाई प्रकट गर्नको लागि माध्यम लेखनलाई लिए। हिटलरले माध्यम वाचनलाई, बोलीलाई, शब्दलाई, वाणीलाई। दिस इज द वे, यही हो बाटो। त्यही एउटा कुरा। त्यसैले हामीले जिन्दगीभर भोगेका पीडा कम छ भने बढाउनुपर्छ, हटाउने होइन बढाउने। हामी त हटाउनेतिर लागिरहेका छौँ। साह्रै पीडा हुन्छ है, जवानी साह्रै पीडाजनक छ, बिहे गरिदिन्छ, ल हटाएको त्यो पीडा। अलिअलि बोझ कम होला भनेको बोझ त कहाँ कम हुनु, झन्झन बढ्दै जान्छ होइन। परिवार थपिँदै जानु भनेको बोझ थप्नु होइन। अलिकति बोझ साह्रै पीडा छ, जवानी चाहिँ भारी भारी भइरहेछ भने बिसाउनु खोजेको त ल फेरि अर्कै समस्या। हामी समाधान गर्नु खोजेको क्या त्यो। अनि नखाइकन मान्छेले घर बनाउँछ है। अलि साह्रै दुःख भयो, घर नभएको कारणले गर्दा साह्रै काठमाडौँमा त झनै दुःख छ है। घर त जसरी पनि बनाउनु पर्यो, ऋण काटेर पनि बनाउनु पर्यो, घुस खाएर पनि बनाउनु पर्यो है, जुस खाएर पनि बनाउनु पर्यो। जसरी भए पनि घुस खाएर पनि बनाउला, जुस बेचेर पनि बनाउला, जे मिल्छ त्यही गरेर बनाउला भनेर घर बनाउँछ। घर त बन्छ, घर बनेपछि घर छोड्न मिल्दैन। अनि घरभित्र कहिले हुन्छ, कहीँ जानु पर्यो भने घरै छोड्न मिल्दैन भन्छ। घर कुर्नै कोही छैन भन्छ, मेरा दास गुलाम पिउन। सुविधा खोजेको घर बनाए, बरु डेरा भएको भए फुट्टो छोडेर जानु मिल्थ्यो। अब घर छोडेर कहीँ जानै नमिले, लज्जा। डेरावालाहरू घरवाल भन्दा बढी चाहिँ स्वतन्त्र छ। मतलब डेरावालले आज चाहिँ यो मन पऱ्यो भने फुट्टो फालेर अर्को डेरामा जान्छ, घरवालले त्यसो गर्नु सक्दैन। अनि फेरि एकान्छी आयो त माइल दाइको घर हेर, हाम्रो पनि बुद्धि पुगेन। घरवालालाई त घरै फेर्न सक्दैन, डेरावालालाई यति सजिलो। वाउ सुन्दर, त्यहाँ गएर डेरा खोज्दै जाउँ, मस्की मस्की अब हामी कति मूर्ख भयौँ भने डेरामा बस्नुको एउटा पीडा छ, त्यसमा त शङ्का छैन। तर डेरामा बस्नुको सुविधा पनि त छ नि त, त्यहाँ जानु पर्दैन। जसरी घरमा बस्नुको एउटा सुविधा छ, आफ्नो घर भएपछि एउटा सुविधा हुन्छ, तर महादुविधा हुन्छ। किन घर छोड्नै नमिल्ने। कति मान्छे त घर छोडेर जाँदै जाँदैनन् है। घर
अलिकति टाढा गए पनि फेरि चाहिँ बाटोमा फर्किएर मैले चाहिँ फल्ना ठाउँमा झ्याल लगाएको थिएँ कि थिएन, साँचो फल्ना ठाउँ लगाएको थिएँ कि थिएन, पछाडिको गेट खुल्लै थियो कि, ला कुकुरलाई केही खाँदैन, फेरि कुकुर भागेर आउँछ नि, ला किन इमेजिन। तपाईँ अहिले चाहिँ घरको पीडा तपाईँलाई थाहा छैन, किनभने तपाईँ डेरावाल, डेरावाललाई घरवाल हुनुको पीडा थाहा हुँदैन, अनि घरवाललाई डेरावाल हुनुको पीडा थाहा हुँदैन, डेरावाल हुनुको आफ्नै पीडा छ फेरि, याद राख्नुहोस्। त्यसकारण पीडा दुवैसँग हुन्छ। त्यसकारण यो पीडा साटासाट गर्नु हुँदैन, पीडालाई त पचाउने क्षमता दे परमात्मा भने कोमा। किन भन्नाले तपाईँले घर बनाउँदा त्योभन्दा बेसी पीडा हुन्छ। त्यही कुरा विवाह पनि त्यही हो, बच्चा बनाउनु पनि त्यही हो। हे प्रभु यो बोझबाट हटाइदियो होइन, यस्ता बोझ त पचाइदिए प्रभु, कहाँ हटाउने, हटाएर हटिने कुरै हो। तपाईँको जीवनमा जति बढी पीडा थप्दै जान्छ तपाईँमा त्यति बढी चाहिँ ज्ञान पलाउँदै जान्छ, अनुभव पलाउँदै जान्छ, तपाईँ त्यति नै शक्तिशाली हुँदै जान्छ। तर एउटा शर्त छ मित्र, भिजन छ कि छैन? भिजन छैन भने यो कामै लाग्दैन। भिजन छैन, के का लागि जवाफ चाहियो। अनि अर्को कुरा, सञ्चार गर्ने कला सिक्नु भएको छ कि छैन? या त लेखेर या त बोलेर या त गरेरै सही, नाटकै गरेर सही, कम्युनिकेसन। बस म्याक्सिम गोर्कीको जीवनबाट सिक्ने यही हो। उनले तीनवटा कुरा गरे। कुकुरले नपाएको दुःख पाए, सङ्घर्ष, भिजन महानै राखे र त्यो कुरालाई साट्नको लागि सञ्चारको माध्यम समाते, त्यो भनेको लेखन। त्यसैले संसारमा महान हुने मान्छेहरू प्रायले चाहिँ डायरी लेख्नुको कारण त्यही थियो, किन भन्नाले लेख्ने कला उनीहरूले त्यहाँबाट सुरु गर्छ। याद राख्नुहोस् यी तीनवटा कुरा। अब चौथो कुरा सुन्नुहोस्। साक्षी हाम्रै यो महानायक म्याक्सिम गोर्की, चरित्र नायक, पीडा यस्तो बढ्दै थियो उनको जीवनमा, किन भन्नाले उनी न कलेज जानु पाएको, न स्कुल जानु पाएको, न ठिकसँग खानु पाएको। त्यो बेला नोकरलाई गर्ने व्यवहार, अहिले त कम्तीमा मानव अधिकार सेल छ, मानव अधिकार बाल अधिकार भन्ने कुरा छ, त्यो बेला न बाल अधिकार भनेकै छैन। याद राख्नुहोस्। त्यसकारण त्यो बेला अन्याय गर्ने मान्छेले त सारी अन्याय गर्थे, किन भन्नाले त्यति विकसित अवस्थामा थिएनन् अवधारणा, मानव अधिकारका अवधारणा। त्यसकारण म्याक्सिम गोर्कीको जीवनमा यति पीडा बढ्यो, एउटा पोइन्टमा त्यो पीडालाई खप्न नसकेर बन्दुक समातेर गोली हाने। तपाईँले सोचे भन्दा 100 गुना बढी पीडा थियो उनको जीवनमा, सामान्य पीडा थिएन त्यो, खप्नै नसक्ने एक्सट्रिममा गोली हाने आफूलाई। सौभाग्यवश गोली मुटुमा नपरी फोक्सोमा पर्नु गयो, रक्त पछि। यस्तो पीडाका पराकाष्ठाहरू मान्छेले पटक पटक भोग्छन्, त्यो पोइन्ट हामी मध्ये धेरैलाई आउँछन् र यो सम्पूर्ण यावत कुरालाई उनले जीवनको पाठको रूपमा, ज्ञानको रूपमा ग्रहण गरे र उनले लेख्न, सञ्चार अर्थात् कम्युनिकेट गर्न थाले। र त म्याक्सिम गोर्कीको किताब गएर पढ्नुस् आमा, तपाईको जीवनमा पनि साह्रै ठुलो उथलपुथल ल्याइदिन्छ। अहिले पढ्दा पनि प्रेरणाको अजस्र स्रोतको रूपमा। हुन त यदि कम्युनिजमको पृष्ठभूमि अहिले पनि
बाँकी रहेको भए त्यो किताबले तपाईँलाई एउटा क्रान्तिकारी बनाइदिन्थ्यो। तर पृष्ठभूमि संसारमा बदलिसकेको कारणले गर्दा त्यति त सम्भवतः नउठाउँदो होला। तर अझै पनि त्यही जिन्दगी जुन बाँचिरहनु भएको छ त्यसमाथि सोच्न चाहिँ बाध्य जरुर पार्छ। किन भन्नाले उनले कहानी मसीबाट होइन आफ्नै जीवनको रगतबाट लेखे। याद राख्नुहोस्, उनले आफ्नो सम्पूर्ण व्यथा मसी कलमबाट होइन रगतबाट कोर्न बाध्य। र त त्यो कहानीको भ्यालु मसीबाट पुरेको भन्दा 1000 गुणा बढी हुन्छ। अत हामीले तीन कुराबाट प्रेरणा लिई अगाडि बढ्न सिकौँ। म्याक्सिम गोर्कीको जीवन र उनको उपन्यास आमा पढ्नुहोस् र तपाईको जीवनमा केही गर्ने एउटा हौसला बढोस्, यही कामना सहित यो प्रथम चरणको प्रवचनबाट बिदा चाहन्छु। जय